Radio Talk. नमस्ते, a very good morning and welcome to Radio Kantipur Radio राष्ट्रको तपाईं सुन्दै हुनुहुन्छ कार्यक्रम रेडियो टक। रेडियो टक यहाँको रेडियो सेटमा हरेक बुधबार आउने गर्छ 9 बजेको कान्तिपुर डायरी पछि 10 बजेसम्म र बिहानको यो टाइममा हामी विभिन्न विषयमा चर्चा गर्ने सिलसिलामा आज पनि एउटा विषयमा हामी चर्चा गर्दैछौँ कि नेपालको ब्याङ्किङ क्षेत्रको बारेमा आज हामी चर्चा गर्दैछौँ। यति मात्र होइन, हामी सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेडको बारेमा पनि चर्चा गर्दैछौँ र यसको लागि हाम्रो साथमा हुनुहुन्छ सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेडका चीफ एडमिनिस्ट्रेटर अफिसर उमङ्ग शर्मा म्याम हाम्रो स्टुडियोमा हुनुहुन्छ लाइभ प्रत्यक्ष। हाम्रो कन्भर्सेसन अब स्टार्ट हुँदैछ र तपाईँको साथमा म किरण सुवाल र यतिखेर म म्यामलाई स्वागत गर्दैछु। उमङ्ग म्याम, वेलकम टु रेडियो कान्तिपुर। थ्याङ्क यू किरणजी, थ्याङ्क यू एन्ड नमस्ते टु सबैजना सुनिरहनु भाइहरूलाई नमस्ते एन्ड वार्म गुड मर्निङ भन्न चाहन्छु। हजुर, आरामै हुनुहुन्छ? हजुर, ठिक छ। हाल ब्याङ्कमै बिजी हुनुहुन्छ होला? ब्याङ्कमै बिजी छु, हजुर। ओके, कस्तो भइरहेको छ यहाँको डेली स्केड्युल? ब्याङ्कमा युजली ब्याङ्कमा एकदमै अलिक बिजी नै ब्याङ्क भनेको बिजी नै हुने सेक्टर हो। यसको लङ वर्किङ आवर्स हुन्छ होइन। यु गो टु द अफिस एट 9 o'clock भने बेलुका चाहिँ अलिकति लामै हुन्छ, 9 to 5 भने जस्तो हुँदैन अरू ठाउँमा भन्दा। सो ब्याङ्कमै बिजी छु। ओके, भनेपछि लाइफ इज गोइङ अन। हजुर। अलराइट, सो यहाँले ब्याङ्किङ क्षेत्रमा आफ्नो समय बिताउनु भएको 17 years कम्प्लिट भयो होइन? अब 18 years लाग्दैछ र स्पेसली यहाँले क्रेडिट डिपार्टमेन्टमा पनि धेरै लामो एक्सपिरियन्स पनि गेन गर्नुभएको छ र विगत 5 वर्षदेखि अब कर्पोरेट कम्युनिकेसन डिपार्टमेन्टमा पनि काम गर्दै आउनु भएको छ हैन? सो एचआरमा जेनरल सर्भिस डिपार्टमेन्टमा हैन? सो कस्तो भइरहेको छ? अब यो चेन्ज चाहिँ मलाई चाहिँ अहिले त मैले चाहिँ इन्जोय नै गरिरहेको छु। 5 years टिक्दैन थियो पनि होला यसैमा होइन। पहिला अर्कै बिजनेस लाइनमा थिएँ, अहिले म ब्याक अफिसमा छु, सपोर्ट एन्डमा छु भनौँ न अहिले चाहिँ। अब तर यो पनि इन्जिन, ब्याङ्कलाई चलाउने इन्जिन नै ड्राइभ गर्ने ठाउँमा भएर रमाइलो भइरहेछ। मेन इन्जिन नै भनौँ। हजुर। सो 17 years यहाँले ब्याङ्किङ क्षेत्रमा आफ्नो एक्सपिरियन्स गेन गर्नु भए पछाडि नेपालको ब्याङ्किङ अवस्था के पाउनु भएको छ? ब्याङ्किङमा त धेरै डिफ्रेन्स आएको छ अहिले। जस्तो त्यो मैले जुन बेलामा ब्याङ्क जोइन गरेँ त्यो बेलामा ब्याङ्किङ पहुँच भएको मानिसहरू भनेको 20% अफ द पपुलेसन पनि त्यो बेलामा ब्याङ्किङ पहुँचमा हुनुहुन्न थियो। बिकज त्यो बेलामा ब्याङ्क चाहिँ थोरै थियो। हामी सिटिजन्स ब्याङ्क भनेर खोलेको 12 वर्ष अगाडि खोलेको हामीले। 12 वर्ष अगाडि हामी आउँदाखेरि हामी 20th ब्याङ्कको रूपमा आएको। आजको दिनमा 28वटा कमर्सियल ब्याङ्क छन्, हामी 20th कमर्सियल ब्याङ्कको रूपमा आएको होइन। अझ मैले जोइन गर्ने बेलामा त त्यो भन्दा पनि भनौँ न त्यो बेलामा आइ एम नट स्योर अबाउट द राइट नम्बर्स, कति यति नै नम्बर्स भने त थाहा छैन, तर 13-14वटा मात्रै ब्याङ्क हुनुहुन्थ्यो, त्यो ब्याङ्कहरू थिए त्यति बेला। अब त्यसमा पनि कस्तो थियो भने अलिकति पोलिटिकल इन्स्टेबिलिटी भएको बेला अनि ब्याङ्क्सहरू चाहिँ गाउँहरूमा नगएको, युजली अलि सहरमै फोकस्ड होइन, थोरै नम्बर अफ ब्रान्चेस, थोरै अफ त्यस कारणले पनि गर्दाखेरि पनि उसले केटर गर्ने पपुलेसन पनि कम भए हुनसक्छ। त्यो बेलामा 20% मात्रै जस्तोको हाराहारीमा मात्रै थियो, जुन अहिले चाहिँ 2 folds भन्दा पनि बढी। अहिले त 2017 को इन्डेक्सले नै 45% मान्छे चाहिँ ब्याङ्किङ च्यानलमा आइसकेको छ भनेर भन्छ कि। सो डबल भन्दा पनि बढी मान्छे चाहिँ अहिले पुगिसक्नु भएको छ। यसको लागि चाहिँ केले हेल्प गराएको छ भने अब गभर्मेन्टले लास्ट इयरदेखि चाहिँ के भन्यो, ब्याङ्क्सलाई, अल कमर्सियल ब्याङ्क्सलाई चाहिँ सबै लोकल लेभलको उहरूमा चाहिँ लोकल लेभलमा चाहिँ एउटा न एउटा ब्याङ्क चाहिँ हुनैपर्छ भन्ने नियम लिएर आयो। त्यसले गर्दा के भयो, हाम्रो लोकल युनिट्स भनेको हाम्रो 753 वटा होइन, सबै ठाउँमा कुनै न कुनै ब्याङ्कको एउटा न एउटा ब्रान्च हुने भयो। तर अलिकति अहिलेसम्म पनि 40-50 वटा ठाउँमा चाहिँ पुग्नु भएको छैन, अझै पनि ब्याङ्क्सहरू पुग्नु भएको छैन। त्यसमा उहाँहरूले हामीलाई एनआरबीले चाहिँ होइन गभर्मेन्टबाटै भनौँ न यतिवटा ठाउँमा चाहिँ एउटा ब्याङ्कले चाहिँ यतिवटा लोकल लेभलमा खोल्नै पर्ने भन्ने थियो, जुन हामी सिटिजन्स ब्याङ्कले पहिला नै हामीले सबै खोलिसकेका छौँ, लास्ट इयर पुरा गरिसकेका छौँ, त्यो खोलिसकेका छौँ। अनि त्यसले गर्दाखेरि पनि यो फाइनेन्स एक्सेस टु फाइनेन्स चाहिँ बढेर गयो कि मान्छेको। सो मोर एन्ड मोर पिपल हेभ कम इन्टु ब्याङ्किङ च्यानल, त्यसको कारणले पनि हो ब्याङ्किङ त्यो भएको छ। एन्ड ब्याङ्किङ एज अ होल कहाँ पुगेको छ भन्ने हो भने चाहिँ अब अलङ विथ डिजिटाइजेसन होइन, ब्याङ्किङ धेरै सजिलो भएको छ पहिलाको भन्दा। लाइन बस्नुपर्ने, अब त्यो पहिला त अब ढड्डामा लेख्नेदेखि लिएर कम्प्युटरमा आयो, कम्प्युटरमा आएपछि अब लाइन बस्नु नपर्ने, अफिससम्म जान नपर्ने, फ्रम योर फोन मात्रै सबै चिज काम हुने, त्यस्तो रेभोल्युसन्सहरू ब्याङ्किङमा अलङ विथ टेक्नोलोजी
टेक्नोलोजीको इन्ट्रोडक्सन त्यस्तो आउँदै गएको छ। ओके, भनेपछि यहाँको 17 इयर्सको एक्सपिरियन्समा पहिला 17 इयर्स एगो र अहिले पछाडि चाहिँ धेरै चेन्ज भएको छ हैन? टोटल पपुलेसनले कति एक्सेस गरेका छन्, एक्सेसिबिलिटी कतिको छ ब्याङ्कमा? अहिले मैले भने अघि अहिले चाहिँ 2017 को इन्डेक्स हेर्ने हो भने चाहिँ 45% ले गराएको छ भनेर भनेको छ। अनि तर 2017 पछि चाहिँ यो लोकल लेभलको ब्रान्चेसहरू इस्टाब्लिस भयो कि सो एक्ज्याक्ट डेटा त आएको छैन, आउन बाँकी छ। तर अहिले चाहिँ 60 को हाराहारीमा पुगे हुनुपर्छ कि जस्तो मेरो अनुमान चाहिँ त्यस्तो छ। त्यसमा पनि अझ म एउटा अर्को पनि कुरा थप्न चाहन्छु, अझ पनि अब पनि अझ बढ्दैछ त्यो क्रम। किन बढ्दैछ भने अहिले मात्रै लास्ट अस्ति वैशाख 1 गतेदेखि मात्रै एउटा नयाँ गभर्मेन्टले अर्को नयाँ स्किम लिएर आछ, जस्तो सबै नेपालीले चाहिँ जसको खाता छैन उहाँहरूले आएर ब्याङ्कमा खाता खोल्नु भयो भने ब्याङ्कले नै 100 रुपियाँ हालेर खाता खोलिदिन्छ कि। तपाईँले तपाईँको सपोज तपाईँको अकाउन्ट कहीँ पनि छैन भने यु कम टु ब्याङ्क आउनु भयो भने हामीले नै 100 रुपियाँ हालिदिन्छौँ, तपाईँले कुनै पैसा राखेर अकाउन्ट खोल्नु पर्दैन। त्यसले पनि मान्छेलाई एन्करेज गर्छ ब्याङ्कमा आउनलाई। चाहिने डकुमेन्ट्सहरू चाहिँ हामीले प्रोभाइड गर्नु पर्यो। हजुर, चाहिने डकुमेन्ट्स चाहिँ त्यो डकुमेन्टेसनमा पनि सिम्प्लिफाइड गरिदिएको छ। अझ त्यसलाई चाहिँ अझ सिम्प्लिफाइड गरिदिएको छ। हाम्रो जुन केवाइसी भनेर अलिकति स्ट्रिन्जेन्ट हुन्थ्यो त्यो स्क्रिनिङ भने चाहिँ त्यसलाई चाहिँ कम गरेर एउटा नागरिकता फोटो सिम्पल त्यसको बेसिसमा अथवा इभन भोटर्स आइडी त्यस्तोहरूको बेसिसमा पनि खोल्ने भनेर। तर त्यसमा लिमिटेड ट्रान्ज्याक्सनको अमाउन्ट चाहिँ वर्षभरिको चाहिँ फिक्स गरिदिएको छ, तर सिम्प्लिफाइड गरिदिएको छ। सो ब्याङ्किङ च्यानलमा चाहिँ आउनुहुन्छ मान्छेहरू भनेर अझ बढ्छ यो चाहिँ। ओके, तपाईँले केही कुराहरू हामीसँग सेयर गरिरहनु हुँदा पहिलाको तुलनामा अहिले धेरै सजिलो भएको छ ब्याङ्किङ सर्भिसेसहरू हैन? पहिला मान्छेहरूले अब कुनै पनि पैसा डिपोजिट गर्न पनि ब्याङ्कमा त्यत्रो लाइन बस्नुपर्ने, सँगसँगै चेक एउटा विथड्र गर्न पनि धेरै लाइन बस्नुपर्ने। अहिले एटिएम सिस्टमदेखि लिएर मोबाइल ब्याङ्किङदेखि लिएर डिफ्रेन्ट भेराइटिज अफ सर्भिसेसहरू आएको छ भन्दा केही फरक पर्दैन? हजुर, एकदम राइट। तर अझ मोबाइल अहिले त एटिएम भन्दा पनि हामी त अझ मोबाइलमै आइसक्यौँ कि हातैमा बसेर घरमै बसेर फ्रम योर वर्क डेस्क जे पनि गर्नुहुन्छ तपाईँले। इभन सेयरको अकाउन्ट खोल्ने मात्रै पनि होइन कि सेयरको ट्रान्ज्याक्सनहरूको गर्नेदेखि लिएर सबै नै तपाईँको मोबाइलमै आफ्नै अफिसमा बसेर गर्ने अवस्था आइसकेको छ। अहिलेको डिजिटल टेक्नोलोजीको एडभान्समेन्ट सँगसँगै न्यू इनोभेसनले त्यस्तो सजिलो बनाएको छ। ओके, रेडियो टक तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा र आज हामी सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेडका चिफ एडमिनिस्ट्रेटिभ अफिसर उमङ्ग शर्मा म्यामसँग कुराकानी गर्दैछौँ। सो अहिलेको लागि छोटो ब्रेकको पालो। ओके, सो फेरि पनि स्वागत छ कार्यक्रम रेडियो टक तपाईँ सुन्दै हुनुहुन्छ मात्र रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा र 9 बजी पछाडिको यो टाइम भनेको पिक आवरको टाइम पनि हो। काठमाडौँमा तपाईँ अफिस गर्दै हुनुहुन्छ भने अहिले जाम हुन सक्ने सम्भावना धेरै हुन्छ, त्यो कारणले गर्दा अलिकति छिटो तपाईँ बाहिर निस्किनु भएर अफिसमा टाइम पुग्नु होला, त्यो पनि म रिक्वेस्ट गर्छु। र घरबाट निस्किने क्रममा विभिन्न प्रिकसन्सहरू पनि हामीले अपनाउनु पर्छ। तपाईँले अब किचनमा कुकिङ गर्नु हुँदै ग्यासको रेगुलेटर अफ गर्न बिर्सनु भएको छ भने त्यो पनि अफ गरेर मात्र बाहिर निस्किनुहोस्। र बच्चाहरूलाई जो घर परिवारबाट अफिस जाने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि पनि केही कुरा मिलाएर मात्र पठाउनु होला, मेरो तर्फबाट यो रिक्वेस्ट पनि छ। रेडियो टकमा हामी विभिन्न विषयमा चर्चा गर्ने सिलसिलामा आज नेपालको ब्याङ्किङ क्षेत्रको बारेमा चर्चा गर्नको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेडका चिफ एडमिनिस्ट्रेटिभ अफिसर उमङ्ग शर्मा म्याम। म्याम, वेलकम टु दिस वन्स मोर। थ्याङ्क यू वन्स अगेन। ड्यु टु द चेन्ज इन वेदर हुन्छ नि, त्यो चाहिँ म आफैले पनि अहिले भोगिरहेको छु कि जस्ट कमन कोल्ड भयो, कफ भयो होइन, त्यसले गर्दा पनि यो टङहरू ट्विस्ट हुने अफकोर्स त्यो त भइहाल्छ है। सो हामी ब्याङ्किङ क्षेत्रको बारेमा चर्चा गर्ने सिलसिला यहाँ आफै पनि अहिले जुन सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेडमा चिफ एडमिनिस्ट्रेटिभ अफिसरको पोस्टमा हुनुहुन्छ। सो यो ब्याङ्कको बारेमा हामीलाई जानकारी दिनुहोस् न। लाइक आई अलरेडी सेड, अघि नै मैले भने होइन, यो चाहिँ 12 वर्ष अगाडि खोलेको ब्याङ्क हो। हामी चाहिँ त्यो बेलामा 20th कमर्सियल ब्याङ्क, हामीभन्दा अगाडि 19वटा कमर्सियल ब्याङ्क हुनुहुन्थ्यो, आजको दिनमा 28वटा कमर्सियल ब्याङ्क छ होइन। हामी चाहिँ 20th कमर्सियल ब्याङ्कको रूपमा खोलेको हो। हाम्रो त्यो बेलाको हेड अफिस हामीले शारदा सदन भनेको कमलादीमा त्यहाँबाट खोलेको हो है। अनि अहिले हामीले आफ्नो हेड अफिस हाम्रो आफ्नै बिल्डिङमा स्विफ्ट गरिसकेका छौँ। त्यो चाहिँ नारायणी पथ भन्छ, जय नेपाल हलनिर छ यो चाहिँ हाम्रो हेड अफिस चाहिँ अहिले। हाम्रो अल ओभर द कन्ट्री हाम्रो 81वटा ब्रान्चेस छ, अल 7 प्रोभिन्सेसमा सबै मिलाएर 81वटा ब्रान्चेस छ। हामी कहाँ अहिले काम गर्ने वर्कफोर्सको कुरा गर्नुहुन्छ भने 1100 जना जति मान्छे काम गर्नुहुन्छ, यो सबै ब्रान्चेस सब हेड अफिस सबै गरेर त्यस्तो छ। भने हाम्रो पोर्टफोलियो अहिले पोर्टफोलियोको कुरा गर्नुहुन्छ भने हाम्रो डिपोजिटमा अहिले हामी 70 को हाराहारीमा छौँ भने लोनमा हामी 65 अरबको हाराहारीमा छौँ। त्यो छ। अब
अरू अब हाम्रो प्रडक्ट्सहरूको कुरा गर्ने हो भने हामीले पनि डिफ्रेन्ट काइन्ड अफ सेभिङ्स प्रडक्ट्स लोन प्रडक्ट्स सबै दिइरहेछौँ सबै एज नर्मल ब्याङ्क सबैले नै दिनै रहेको छ होइन त्यसमा पनि हामीले फोकस गर्ने चाहिँ अहिलेको लागि चाहिँ हाम्रो स्पेसल प्रडक्ट्सहरू के छ भनेर अलिकति ब्याङ्कको बारेमा भन्नु पर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ अहिले एउटा इन्सुरेन्ससँग टाइड अप एउटा प्रडक्ट छ त्यो चाहिँ हामीले 7 लाखसम्मको चाहिँ एक्सिडेन्टल इन्सुरेन्स र 1 लाखसम्मको मेडिकल इन्सुरेन्स चाहिँ हामीले त्यो बचतकर्ताहरूको चाहिँ हामी एभ्री के अरे एनुअल बेसिसमा त्यो दिने गरेर एउटा इन्सुरेन्ससँग टाइड अप प्रडक्ट छ अर्को त्यस्तै हाम्रो अर्को मेरो सिटिजन्स बचत खाता भन्ने छ मेरो सिटिजन्स बचत खातामा चाहिँ 6.5% इन्ट्रेस्ट रेट दिइरहेछौँ हामीले सेभिङ्समा त्यो चाहिँ अहिले राम्रो बेस्ट इन्ट्रेस्ट रेट हो त्यो चाहिँ अहिले कमर्सियल ब्याङ्क्सहरूले अफर गरेकोमा त्यस्तै गरेर हाम्रो डिपोजिट प्रडक्ट्समा चाहिँ हाम्रो 9.25% फर इन्डिभिजुअल डिपोजिट छ त्यसमा पनि ब्रान्च म्यानेजर्सहरूले अझ 0.5 थपेर 9.75 सम्मको रेट दिइरहेछौँ हामीले इन्ट्रेस्ट रेटमा सो मलाई चाहिँ कसैलाई पनि ब्याङ्किङ कहाँ जानु छ भनेर कसैले वन्डर गरिरहनु भएको छ खोज्दै हुनुहुन्छ भने चाहिँ प्लिज हाम्रो कुनै पनि नजिकैको ब्रान्चमा गइदिनुहोस् भनेर एक्चुअली सबैजनालाई यहाँ कान्तिपुर मार्फत रिक्वेस्ट गर्न चाहन्छु होइन त्यस्तै गरेर लोनहरूमा पनि हाम्रो अहिले चाहिँ गभर्मेन्टको एउटा स्किम छ सब्सिडाइज लोन भनेर भनेको छ सातवटा लोन प्रडक्ट छ त्यो सबै दिन्छौँ हामीले त्यो चाहिँ मैले अघिको कुरासँग जोड्दाखेरि के भन्छु भने जो चाहिँ ब्याङ्क सिस्टमभित्र आउनु भएको छैन नि जस्तो प्रपर डकुमेन्टेसन छैन होला लोन भन्ने बित्तिकै मान्छेलाई अलिकति लोन लिने भन्ने बित्तिकै अलिकति हेजिटेन्ट हुन्छ कि मान्छेहरू अनि डकुमेन्ट रिक्वायरमेन्ट पनि अलिक धेरै हुन्छ त्यसमा ब्यालेन्स बिजनेस छ भने ब्यालेन्स सिट भन्छ अब इन्कमको सोर्स भन्छ ट्याक्स तिरेको भन्छ यो सबै भन्छ होइन त्यस्तो पुर्याउन नसक्ने तर रियलमा एन्टरप्रेन्योर्सहरू स्मल स्केलहरू माइक्रो स्केल्सहरू तिनीहरू उहाँहरूलाई चाहिँ भनेर हामीले 7वटा सब्सिडाइज लोन प्रडक्ट्सहरू पनि राखेका छौँ होइन जस्तो एग्रिकल्चरमा एसोसिएटेडहरूलाई होस् अनि एजुकेटेड युथहरू जो चाहिँ सेल्फ इम्प्लोइड हुन खोज्नुहुन्छ उहाँहरूलाई भयो होइन त्यस्तै गरेर वुमेनहरूलाई भयो वुमेन एन्टरप्रेन्योरसिप लोन भन्ने छ फरेन इम्प्लोइमेन्ट जो चाहिँ बाहिर काम केही सिकेर आउनु भएको छ एन्ड काठमाडौँ भन्ने यसो सरी नेपाल फर्केर उहाँहरूले के गर्न खोज्नु भएको छ भने उहाँहरूलाई पनि एउटा प्रोजेक्ट लोन त्यो फरेन इम्प्लोइमेन्ट बेस फर्केर आउनेहरूलाई चाहिँ प्रोजेक्ट लोनहरू त्यस्तो दिने त्यो पनि यो सबैमा चाहिँ हामीले इन्ट्रेस्ट रेट अनि दलित समुदायका मानिसहरू उहाँहरूलाई उहाँको त्यो समुदायलाई अनि भोकेसनल एजुकेसन केही गर्न खोज्नुहुन्छ कुनै सिप विकाससँग रिलेटेड केही एजुकेसन लिन खोज्नु भएको छ भने त्यसको लागि होइन र अनि अर्को लास्ट चाहिँ एउटा हामीले अर्थक्वेक भिक्टिम्सहरूलाई पनि जसको रेजिडेन्स छैन घर छैन उहाँलाई त्यो एनआरए भनेको एनआरएसँग नेसनल रिकन्स्ट्रक्सन अथोरिटीसँग मिलेर चाहिँ उहाँहरूले पाइरहनु भएको छ नि पैसा त्यसमा पनि अब उहाँले गभर्मेन्टले दिएको पैसाले पुगेन भने अरू पैसा कहाँबाट फाइनेन्स गर्ने त भन्दाखेरि ब्याङ्कहरूले दिने भनेर हामीले यो एउटा प्रडक्ट पनि छ हामीसँग यो सबैमा चाहिँ सब्सिडाइज इन्ट्रेस्ट रेट हुन्छ होइन अनि यो छ यसको लागि पनि हो अब तर अहिले चाहिँ अहिलेको ब्याङ्किङ चाहिँ कस्तो छ भने अहिले चाहिँ अलिकति लिक्विडिटीको अलिकति प्रब्लम छ भन्छ कि इन्डस्ट्रीमा भनेको डिपोजिट चाहिँ अलिकति कम छ भनेर भन्छ त्यो कारण चाहिँ डिपोजिटको ग्रोथ र लोनको ग्रोथ हेर्ने हो भने चाहिँ लोनको ग्रोथले चाहिँ डिपोजिटको ग्रोथलाई सुपरसिड गर्यो धेरै भयो सो लोनको ग्रोथ चाहिँ बढी भयो त्यही भएर पुगेन भन्ने छ होइन त्यो कारणले गर्दाखेरि ब्याङ्कहरूले चाहिँ अलिकति डिपोजिट फोकस्ड भइरहेछ अहिले चाहिँ अहिलेको सिनेरियोमा र हामी पनि त्यस्तैमै गइरहेछौँ त्यही एङ्गलमै गइरहेछौँ डिपोजिटको स्टेटसलाई बढाउनको लागि लागिरहेको छ हजुर अहिलेको निड चाहिँ ब्याङ्कको मेजर चाहिँ त्यही छ सो तपाईँको लङ टर्म एक्सपिरियन्स हाम्रो क्रेडिट डिपार्टमेन्टमा छ होइन ब्याङ्कको एउटा मेन इन्जिन भनेको पनि लोन शाखा हो ऋण शाखा हो सो ऋण शाखामा धेरै च्यालेन्जहरू आउँछ प्रब्लम्सहरू आउँछ भनेर पनि प्रायःले भन्ने गरेको पाइन्छ के छ यसमा चाहिँ ऋणमा च्यालेन्ज पनि छ होइन त्यसमा चार्म पनि छ मान्छेहरूलाई पनि ब्याङ्कभित्र कसैलाई सोध्नु भयो भने पनि चार्मै छ भन्छ पनि च्यालेन्जेस पनि छ त्यही भएरै चार्म भयो होला ब्याङ्किङ भनेकै रिस्क टेकिङ बिजनेस हो होइन कस्तो हो भने हामी भनेको जेनरल पब्लिकको पैसाको कस्टिडियन हो हामी होइन हामीले उहाँहरूको पैसालाई एउटा कतै लगानी गरेर राम्रो प्रतिफल दिने हो होइन एउटा रिस्क लिने हो क्यालकुलेटेड रिस्क लिने हो एन्ड त्यसको राम्रो रिटर्न गरेर ब्याजको रूपमा होस् अथवा डिभिडेन्डको रूपमा होस् सेयर होल्डरहरूलाई त्यसरी हामीले रिटर्न दिने हो हजुर त्यस्तो त्यो भएर अब पैसा नडुबोस् भन्ने त हाम्रो मेजर कन्सर्न हुनु पर्यो हामीले त अरूको पैसालाई हामीले अन बिहाफ अफ समवन एल्स वी आर लेन्डिङ एन्ड ट्राइङ टु मेक प्रफिट आउट अफ इट होइन सो हाम्रो मेन उद्देश्य भनेको चाहिँ त्यो लोन चाहिँ त्यो जसले लोन लानुहुन्छ उहाँले रेगुलर रूपमा तिर्दै जानुहोस् र डिफल्ट नहोस्
तिर्नलाई बिचमा नछोडेर लोन नडुबोस् भन्ने हाम्रो मेन उद्देश्य हुन्छ होइन त्यो कारणले गर्दाखेरि हामी हेर्नुपर्ने त्यहाँ च्यालेन्जेस भनेको चाहिँ के हो भने त्यो जो बरोवर आउनुहुन्छ पोटेन्सियल बरोवर आउनुहुन्छ उहाँ चाहिँ जेन्युन हो कि होइन उहाँले गरेको काम जेन्युन हो कि होइन यदि सिक्युरिटी कोल्याटरल केही दिनुभएको छ भने त्यो जेन्युन हो कि होइन र यो कुनै बिजनेस देखाउनु भएको छ भने त्यसको भाइबिलिटी त्यसको फिजिबिलिटी त्यो पे अफ गर्ने खालको बिजनेस हो कि होइन उहाँले जहाँ लगानी गर्दै हुनुहुन्छ उहाँको पैसा सुरक्षित भयो होइन हामीलाई उहाँले रिटर्न पाउनु भएन हामीलाई तिर्नुहुन्छ सो त्यो हेर्नुपर्ने त्यो सबै स्क्रिनिङ गर्नुपर्ने त्यो कारणले गर्दाखेरि च्यालेन्जेस भनेर भनेको ओके भनेपछि सबै कुराहरू 101 छन् कि छैनन् त हैन भ्यालिडिटी छन् कि छैनन् भ्यालिड छन् कि छैनन् त्यो चेक पनि नभनौ म अलिकति रिफ्रेस गर्नु खोज्छु खाली त्यो चाहिँ क्याल्कुलेटेड रिस्क लिने हो रिस्क त रिस्कै लिने हो क्याल्कुलेटेड लिने हो क्याल्कुलेटेड भए पनि रिस्क त अफ कोर्स हुन्छ हजुर हैन 101 छैन भने पनि सपोज 90 छ भने पनि हैन 100 छैन 100 मा 90 मात्रै छ भने पनि त्यो हामीले क्याल्कुलेट गर्छौं ल यो त 90 छ भने पनि 90 छ तर यसलाई चाहिँ अलिकति हामी त वी अल्सो एक्ट एज अ फाइनान्शियल कन्सल्टेन्ट हैन उहाँलाई त हामीले बीचमा तपाईले यसरी डाइभर्सिफाई गर्नुस् यो गर्नुस् त्यो गर्नुस् हामीले उहाँहरुलाई अर्को बाटो अलिकति देखाएर भए पनि त्यसलाई 100 बनाउन सक्छौं कि हैन सो क्याल्कुलेटेड रिस्क भनौं न क्याल्कुलेटेड रिस्क लिन्छौं हामी लोन डिपार्ट भनेको रिस्क टेकिङ जस्तै भयो हजुर रिस्क टेकिङ हजुर अलराइट सो हामीले लोन डिपार्टको बारेमा पनि कुराकानी गर्यौं अब एउटा बैंकको च्यालेन्जेस प्रब्लम्सको बारेमा पनि हामीलाई जानकारी दिनुस् न अहिले नर्मली तपाईले 28 वटा बैंक्सहरु छन् कमर्शियल बैंक्सहरु छन् भन्नुभयो 28 वटा कमर्शियल बैंक्स 40 वटा डेभलपमेन्ट बैंक 53 वटा फाइनान्शियल फाइनान्स कम्पनीजहरु गर्दाखेरि 149 छ अहिले एबीसी भन्छ कमर्शियललाई डेभलपमेन्ट बी र उलाई फाइनान्स कम्पनीजलाई सी सो वित्तीय संस्थाहरुको च्यालेन्जेसहरु के रहेका छन् अहिले वित्तीय संस्थाको अहिलेको मेजर च्यालेन्ज भनेको मैले भन्नु पर्दाखेरि अहिले फर्स्टमा चाहिँ लिक्विडिटी छ हैन डिपोजिट छैन मैले अघि पनि भने हैन डिपोजिटको एउटा मेजर च्यालेन्ज छ अर्को चाहिँ स्टाफ टर्नओभरको पनि एकदमै च्यालेन्ज छ किनभने यति धेरै पिरियडमा यस्तो छ के अब मैले अघि भने सबै 753 वटा लोकल युनिट्समा खोल्नुपर्ने छ ब्रान्च भनेपछि म्यान पावर रिक्वायरमेन्ट भयो एउटा ब्रान्चमा 5 जना राख्यो भने पनि मान्छेको रिक्वायरमेन्ट त्यही अनुसारले बढ्ने भयो अनि त्यसपछि फेरि हरेक प्रोभिन्समा प्रोभिन्सियल अफिसहरु खोल्नु पर्ने छ अनि त्यो प्रोभिन्स अफिसमा पनि 5-7 जना मान्छे चाहियो गर्दाखेरि म्यान पावर निड यति धेरै क्रिएट भएको छ कि लास्ट 2 इयर्समा मात्रै अनि ओभर द नाइट त मान्छेले सबै स्किल त डेभलप गरेर आउँदैन स्किल त जान्दैन हैन सो अनि नयाँ मान्छेले आएर सिकेर ब्याङ्किङलाई चाहिँ इट्स नट अ रकेट साइन्स भन्छ तर एक्सपिरियन्सले चाहिँ धेरै सिकाउँछ के काम गर्दै गर्दै जाँदाखेरि डेली डे टु डे अपरेसनमा आएको सानो हर्डल्सहरु सानो च्यालेन्जेसहरुलाई फेस गर्दै नै मान्छे माथि जाने हो हैन अनि त्यसले गर्दाखेरि स्किल म्यान पावरको अलिकति कमी छ के अनि एउटा बैंकबाट अर्को बैंकमा स्विच गर्ने अर्को बैंकबाट अर्को बैंकमा स्विच गर्ने एउटा अलिकति हायर पोजिसन लिएर सो त्यो एउटा च्यालेन्ज छ त्यो हुँदाखेरि के हुन्छ भने त्यो हुँदाखेरि अपरेसनल रिस्क बढ्छ किनभने मान्छेले अलि कम स्किल मान्छेले त्यो काम गर्छ नि त नयाँ मान्छेले त त्यति जानेको हुँदैन एक्सपिरियन्स्ड हुँदैन सो त्यसले उले गर्दाखेरि अलिकति मिस्टेक्सहरु अब उले कति ओभरलुक गर्ने मिस्टेक्सहरु त्यसले गर्दा अपरेसनल रिस्क बढाएको छ अर्को च्यालेन्ज भनेको त्यो सँगसँगै एउटा चाहिँ टेक्नोलोजीले धेरै इट्स अ बुम हामीलाई राम्रो फाइदा त भएको छ हैन बुने हो तर अलिकति हामीलाई अप्ठ्यारो पनि पारेको छ यस्तो ह्याकर्सहरुले गर्ने हैन एटीएमहरुमा फ्रडहरु हुने त्यो पनि एउटा ब्याङ्किङको च्यालेन्ज छ अहिलेको लागि च्यालेन्जेसहरु भन्दाखेरि अब त्यही अहिले मेन त हामीलाई चाहिँ डिपोजिट टर्नओभर अनि अपरेसनल रिस्क भनौं न जस्तै कमर्शियल बैंक डेभलपमेन्ट बैंक्सहरुको लागि एनआरबी अथवा नेपाल राष्ट्र बैंकले पनि केही पोलिसीहरु दिइरहेको हुन्छ प्लान्सहरु दिइरहेको हुन्छ हैन सो सिटिजन बैंक इन्टरनेशनल लिमिटेडले चाहिँ कतिको फलो गर्छ फलो त गर्नु नै पर्ने हुन्छ गर्नै पर्छ त्यो त सबै बैंक्सले नै फलो गर्ने नै हुन्छ गर्छौं हामी पनि सबै फलो गर्छौं हैन मैले भने नि अघि सरल बचत भनेर जुन हामीले अहिले नयाँ अकाउन्ट खोलेका छौं त्यो पनि एनआरबीले वैशाख 1 गते लिएर आएको एनआरबीले भन्दा नि गभर्नमेन्ट अफ नेपालले लिएर आएको हाम्रो प्रधानमन्त्रीजीको उसमा उहाँले लिएर आउनु भएको कार्यक्रम हो हैन यो 100 रुपैयाँ जुन बैंकले हाल्दिने भनेको छ नि त्यो हो अरु पनि थुप्रै रेशियोजहरु हुन्छ रेगुलेटरी रिक्वायरमेन्ट्सहरु हुन्छ क्यापिटल भन्यो सीडी रेशियो भन्यो सीआरआर भन्यो थुप्रै हुन्छ हैन त्यो सबै कम्प्लाई गरेरै हिन्छौं गर्नै पर्छ त्यो पनि अलराइट सो रेडियो टक तपाई सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा र फेरि पनि पालो भएको छ छोटो ब्रेकको Radio Talk.
Okay, so welcome back one more time. Radio Talk तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा र आजको रेडियो टकमा हामी ब्याङ्किङ सर्भिसेसको बारेमा जानकारी दिइरहेका छौँ. हाम्रो साथमा सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेडका चिफ एडमिनिस्ट्रेटिभ अफिसर उमङ्ग शर्मा म्याम हुनुहुन्छ. म्याम फेरि पनि स्वागत छ. थ्याङ्क यू वन्स अगेन. हामीले सिटिजन ब्याङ्कको बारेमा धेरै जानकारी श्रोताको लागि तपाईँ मार्फत दिइसक्नु भएको छ र एकजना कस्टमर जो ब्याङ्कमा विभिन्न फिनान्सियल ट्रान्जेक्सन गर्नुको लागि आउनुहुन्छ, उहाँले ब्याङ्क चुज गर्दा चाहिँ कुन कुन कुरामा ध्यान दिनुपर्छ कस्टमरले? ओके, अब कस्टमर कुनै कस्टमरले सपोज एउटा खाता खोज्न मेरो कुनै पनि ब्याङ्कमा खाता छैन, म खाता खोल्छु भनेर सोच्नुभयो भने उहाँले पहिला हेर्नु पर्यो यो ब्याङ्क कति पुरानो ब्याङ्क हो, कति रिलायबल ब्याङ्क हो, होइन, रिलायबल छ कि छैन यसमा. अब यो सबै एनालिसिस गर्नलाई मान्छेले सक्छ कि सक्दैन त एउटा पार्ट हो. तर ब्याङ्क के हिसाबले राम्रो एन्ड नराम्रो भन्ने कुरामा चाहिँ मैले के भन्छु भने यो ब्याङ्क कसले प्रमोट गरेछ, यसको पछाडि को हुनुहुन्छ, होइन, म्यानेजमेन्ट टिममा कस्तो मान्छेहरू छ, यो सबै हेरेर. अब हुन त डिपोजिटरले यो सबै कुरा नहेर्ला, तर ब्याङ्क राम्रो नराम्रो भनेर छुट्याउने आधारहरू चाहिँ यिनीहरू नै हो. डिपोजिटरले के हेर्ला भन्दाखेरि इन्ट्रेस्ट रेट के दिइरहनु भएको छ, मेरो पैसा सेफ हुन्छ कि हुँदैन, सेफ हुन्छ कि हुँदैन भन्नलाई चाहिँ फेरि मैले अघि भनेको कुराहरू नै त्यही नै कुराहरू हो. तपाईँको डिपोजिट कुनै पनि ब्याङ्कमा राख्दाखेरि सेफ छ कि छैन भन्नको लागि चाहिँ त्यही अघि 3-4टा कुराहरूले नै अस्योर गर्ने हो कि त्यो चाहिँ सेफ छ हुन्छ भनेर. सो एउटा मान्छे एउटा कुनै पनि मान्छेले पोटेन्सियल कस्टमरले मका अकाउन्ट खोल्न आउनुहुन्छ भनेदेखि उहाँहरूले बेसिक रिक्वायर्ड डकुमेन्ट्स के हो त, जस्तो नागरिकता होला, फोटो होला, होइन, त्यस्तो लिएर आउनु पर्यो. अब उहाँको हामीले अहिले अब केवाइसी भन्छौँ, नो योर कस्टमर भन्छौँ, होइन, अनि अझ AML CFT भन्ने छ. त्यो सबैको कारणले गर्दाखेरि पनि हामीलाई अलिकति एक्स्ट्रा 1 स्टेप अगाडि गएर हामीले चाहिँ नो योर कस्टमर भने रियल सेन्समा चाहिँ तपाईँको कस्टमर को हो त, रियल सेन्समा उहाँ को हो भनेर बुझ्नुपर्ने हुन्छ. कस्तो टाइपको हो, हैन? हजुर, उहाँ को मान्छे नै को हो के, जस्तो कहाँ बस्नुहुन्छ, उहाँ पहिल्यैदेखि त्यहाँ बस्या हो कि अहिले मात्रै त्यहाँ आउनु भए मान्छे हो कि, उहाँको आर्थिक कारोबार वर्षभरिमा कति हुन्छ, कुन सोर्सबाट पैसा कमाउनुहुन्छ, डिपोजिट त लिएर आउनुहुन्छ, डिपोजिटमा लिएर आएको पैसा कुन सोर्सबाट आउने हो भनेर सेल्फ डिक्लेरेसन लिने हो. कुनै सोर्स देखाउनु पर्ने, डकुमेन्ट देखाउनु पर्ने होइन. तर सेल्फ डिक्लेरेसन उहाँले म चाहिँ स्यालेरी इन्डिभिजुअल हो, म जस्तो अब तपाईँ सपोज तपाईँ आउनुभयो भने तपाईँले म एज अ RJ मैले कमाउँछु, सो मेरो सोर्स अफ इन्कम चाहिँ यो हो भनेर त्यति एउटा टिक गर्नुहुन्छ, होइन. मेरो एनुअल टर्नओभर यो अकाउन्टमा कति हुन्छ भनेर भन्नुहुन्छ. त्यस्तो रिक्वायर्ड इन्फर्मेसन्सहरू चाहिँ दिनुपर्छ, होइन, अकाउन्ट खोल्नलाई. त्यसै गरेर अरू प्रोडक्ट्सहरू ब्याङ्कको लिन आउनुभयो भने लोनै लिन आउनुभयो भने तपाईँको पे गर्ने सोर्स के हो त, त्यति बेला चाहिँ तपाईँले डकुमेन्ट देखाउनुपर्छ. सपोज तपाईँसँगै इक्जाम्पल लियो भने तपाईँले लोन लिन आउनुभयो भने चाहिँ तपाईँले चाहिँ मेरो चाहिँ सोर्स अफ इन्कम यो हो, मेरो स्यालेरी यस्तो हुन्छ, यसरी आइरहेछ, मैले ट्याक्स दिएको छु छैन, त्यो डकुमेन्ट्सहरू देखाउनु पर्ने हुन्छ. आइडेन्टिफिकेसन भइहाल्यो, त्यो हुन्छ, होइन. अब होम लोन लिन आउनु भएको छ भने हामीले होम लोनको लागि कुन प्रपर्टी राख्नुहुन्छ, प्रपर्टीको त्यो अब कोल्याट्रलको सबै डिटेल्सहरू हेर्छौँ. त्यसको 4 किल्ला भन्छ, राजीनामा भन्छ, होइन, मालपोत तिरा छ कि छैन भन्छ. त्यो गरेर भ्यालुएसन गरेर हामीले त्यसरी दिन्छौँ. त्यो रिक्वायर्ड डकुमेन्ट्सहरू भनेको डिफ्रेन्ट सर्भिसेसलाई डिफ्रेन्ट हुने भयो, होइन. जस्तो सेयरको लागि आस्वाको लागि आउनु होला, डिम्याट गर्न आउनु होला, सेयर सर्टिफिकेट्सहरू लिएर आउनुहुन्छ डिम्याट गर्नलाई. अब त धेरैजनाले डिम्याट पनि गरिसक्नु भएको छ, होइन. सबै हामी डिजिटलमा गइ नै सकेका छौँ, गइसकेका छ. अनि अब आस्वा भन्ला, होइन. रिक्वायर्ड डकुमेन्ट्स युजली त्यही हुन्छ, नागरिकता, फोटो, आइडेन्टिफिकेसन भनौँ न, आइडेन्टिफिकेसन र त्यसलाई ब्याकअप गर्ने एउटा अर्को फोटो भएको ID कार्ड भयो भने अझ राम्रो हुन्छ, होइन. जस्तो तपाईँसँग नागरिकताले अकाउन्ट खोल्नुभयो भने तपाईँलाई ब्याकअप गर्ने अर्को लाइसेन्स अथवा केही अर्को कुनै डकुमेन्ट भइदियो भने अझ राम्रो. अब तपाईँको रेसिडेन्स देखाउनको लागि तपाईँले कुनै पनि प्रुफ अफ घरको तपाईँसँग लाल पूर्जा होस्, पानी बत्तीको पैसा तिरेको अथवा केही भइदियो भने अझ राम्रो, होइन. 1 स्टेप फर्दर गयो नि हामीले तपाईँलाई भेरिफाई कुन फर नोइङ योर कस्टमर 1 स्टेप फर्दर गयो नि. सो सिटिजन्स ब्याङ्कमा चाहिँ हामी अब यही चाहिन्छ भन्ने भन्दा पनि तपाईँ आउनुभयो, बेसिक चाहिने त चाहिनै हाल्यो, होइन. सो सिटिजन्स ब्याङ्क कुनै पनि ब्रान्चमा जानुभयो भने उहाँहरूले चाहिँ तपाईँको यो रहेछ, तपाईँसँग यो पनि छ कि यसो पनि छ कि भने अघि पनि भने मैले एज अ फाइनेन्सियल कन्सल्टेन्टको रूपमा पनि काम गरेर यो यसरी दिनुभयो भने यसरी सजिलो हुन्छ भनेर गाइड गरेर गर्छौँ, होइन. अनि समयमा हामी सिटिजन्स ब्याङ्कमा चाहिँ टेलर मेड प्रडक्ट्स भन्छौँ कि. टेलर मेड प्रडक्ट्स भने चाहिँ कस्तो भने अब मेरो निड र अर्को एउटा मान्छेको निड सेम हुन सक्दैन. सो त्यति बेला हामीले चाहिँ उहाँको निड अब
पिपल इन जेनरलको निड के हुँदो रहेछ त भने 3-4 जनाले रिक्वेस्ट गर्नु भएपछि हामीलाई थाहा हुन्छ अथवा हामीले नै पहिले फोर्सी गरिसकेका हुन्छ मार्केटमा यो ट्रेन्ड यो बिजनेस यसरी यो ट्रेन्डमा गइरहेछ भनेपछि हामीले नै प्रडक्ट डेभलप गर्छौँ टेलर मेड प्रडक्ट्सहरू त्यसरी बनाएर हुन्छौँ होइन अलिकति एडजस्टमेन्ट गर्नुपर्छ हाम्रो प्रडक्ट्समा भने हामी अलिकति एडजस्ट गरेर उहाँलाई सुटेबल हुने गरेर गर्छौँ त्यस्तो खालको सर्भिसेसहरू दिन्छ ब्याङ्कले चाहिँ ओके सो म्याम वी आर एट द एन्ड अफ आवर कन्भर्सेसन राइट एट दिस मोमेन्ट सो अन्तिममा रेडियो सुनेर बस्नुभएका श्रोताहरूले के भन्न चाहनुहुन्छ थ्याङ्क यू मलाई फर्स्ट अफ अल तपाईँलाई मलाई बोलाइदिनु भएकोमा थ्याङ्क यू र आफ्नो बारेमा सिजन्स ब्याङ्कको बारेमा भन्न पाउँदाखेरि मलाई खुसी लागेको छ अनि म चाहिँ के भन्न चाहन्छु भने सकेसम्म ब्याङ्किङ च्यानलबाटै काम गरौँ सकेसम्म ब्याङ्किङ च्यानलबाट जस्तो हुन्डी भन्छ के भन्छ त्यो सेफ हुँदैन त्योबाट नजाउँ हामी चाहिँ लिगल वेमै जाउँ ब्याङ्किङ च्यानलमै जाउँ ब्याङ्क भनेको चाहिँ मान्छेहरू भित्र छिर्नै अलिकति हिचकिचाट जस्तो हुने एकदम के नै माग्छ कि भने जस्तो त्यस्तो होइन त्यो हेजिटेन्सीबाट चाहिँ हामी बाहिर निस्क्यौँ सकेसम्म ब्याङ्कमा जाउँ ब्याङ्कबाटै आफ्नो सल्युसन्सहरू लिन खोजौँ आफ्नो फाइनेन्सियल निड्सहरू पुरा गर्न खोजौँ र सिटिजन्स ब्याङ्क चाहिँ हामी 81वटा ब्रान्चेसबाट कुनै पनि ब्रान्चबाट हामी तपाईँहरूलाई हेल्प गर्नलाई सपोर्ट गर्नलाई टु पार्टनर फर प्रोग्रेस भन्छौँ हामीले हाम्रो पञ्चलाइन नै त्यही हो होइन हाम्रो ट्यागलाइन नै त्यही हो हामी चाहिँ वी आर रेडी टु बी अ पार्टनर फर प्रोग्रेस तपाईँको कुनै पनि व्यवसाय कुनै पनि भेन्चर्सहरू छ भने आउनुहोस् हामी सँगसँगै काम गरेर जाउँ भन्न चाहन्छु होइन अनि अर्को कुरा चाहिँ हामी चाहिँ दूरदराजमा पहिलादेखि नै थियौँ कि जस्तो हामी हुम्ला जुम्ला डोल्पा यो सबै त्यहाँ पहिला नै हामी 3-4वटा ब्रान्च खोलेर यो गभर्मेन्टले लोकल बडिज खोला भन्दा पनि पहिलादेखि थियौँ कि सो हामीले त्यस्तै गाउँ ठाउँमा कस्तो प्रडक्ट चाहिन्छ भनेर बनाइरहेछौँ सो सिम्प्लिफाइड प्रोडक्ट्सहरू हामीले लिएर आउँछौँ आउनुहोस् भनेर भन्न चाहन्छु थ्याङ्क यू सो मच म्याम थ्याङ्क यू सो आजको लागि रेडियो टकबाट म प्रस्तुता किरण सुवाल पनि बिदा हुन्छु नमस्ते